तपाईं अहिले हेर्दै हुनुहुन्छ रैपिड खबर। आज हामीले युवराज पारसाहका बारेमा चर्चा गर्नेछौँ। युवराज पारसाह अरू राजपरिवारका सदस्य भन्दा निकै भिन्न प्रकारका छन्। उनलाई भेटेका मान्छेहरूको अनुसार बाहिरबाट हेर्दा उनी जति असभ्य व्यवहार देखाए पनि उनी निकै मिलनसार छन् रे। उनले गर्ने हरकतहरूले गर्दा उनी न्युजको हेडलाइनहरूमा पनि आइरहन्छन्। त्यसैले आजको यस भिडियोमा राजकुमार पारसाहको अनौठो जीवनशैली र उनको धन सम्पत्तिको बारे चर्चा गर्नेछौँ। कृपया यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। पारसाहको जन्म 30 डिसेम्बर 1971 अर्थात् 2028 साल पुष 15 गते भएको थियो। उनको जन्म पिता ज्ञानेन्द्र शाह र माता कोमल राज्य लक्ष्मी शाहको जेठो छोराको रूपमा भएको थियो। पारसाह उनको आमा बुबाको एकमात्र छोरा पनि हुन्। पारसको प्रेरणा नाम गरेकी एक बहिनी पनि छन् र पारसको बहिनी उनी भन्दा 6 वर्ष कान्छी छन्। पारसाह बच्चैदेखि एकदमै चकचके स्वभावका थिए रे। पारसले पढाइको क्रममा निकै स्कुल र कलेजहरू फेरे। उनले पढेका स्कुलहरूमा बुढा नीलकण्ठ स्कुल, उनको बुबाले पनि पढेको दार्जिलिङको सेन्ट जोसेफ स्कुल आदि हुन्। उनले अमेरिकाको लुथर कलेज र बेलायतको स्क्यालियर युनिभर्सिटी पनि पढेका थिए। उनी व्यापार प्रशासनका लागि मास्टर गर्न भर्ना भए पनि पढाइ पुरा गरेनन्। उनले सन् 2020 अर्थात् उनी 28 वर्ष हुँदा हिमानी शाहसँग बिहे गरे। उनको हिमानी शाहसँग 3 जना सन्तान भयो, पूर्णिका शाह, हिरेन्द्र शाह र कृतिका शाह। पारसको बिहेपछि पनि उनको व्यापार भने खासै सुध्रिएन र बिहे भएको केही महिनामा नै दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डमा उनलाई सामान्य चोटपटक मात्र लागेको थियो रे। प्रत्यक्ष दर्शकको अनुसार उनले 3 जनाको ज्यान पनि जोगाएका थिए। उनले बच्चाहरूलाई सोफा पछाडि लुकाएर बच्चाहरूको ज्यान पनि जोगाएका थिए। दरबार हत्याकाण्डमा वीरेन्द्रको वंशनाश भएका हुनाले वीरेन्द्रको भाइ अर्थात् राजा ज्ञानेन्द्रले राजा हुने मौका पाए। पारस शाहलाई जनताले त्यति मन पराउँदैनथे र उनलाई राजकुमार बनाउँदा विरोध हुन सक्थ्यो। त्यसैले ज्ञानेन्द्र राजा भएपछि पारसलाई तत्काल नै राजकुमार भनेर नियुक्ति गरिएको थिएन। पछि दसैँको छुट्टीको अवसर पारेर पछि ज्ञानेन्द्रले पारसलाई राजकुमार नियुक्ति गरे, तर राजकुमार नियुक्त भएको 7 वर्षमा नै नेपालबाट राजतन्त्र फालियो। नेपालबाट राजतन्त्र फालिएपछि पारस र उनको परिवार सिङ्गापुर गए र त्यसपछि थाइल्यान्ड गए, तर हिमानी शाह भने छोराछोरी हुर्काउन नेपाल आइन्। पारस मातेको बेला सन् 2010 चितवन होटलमा हुँदा आकाशमा फायरिङ गरेका थिए रे। उनलाई अरेस्ट गरे पनि उनलाई अन्तिम चेतावनीमा अदालतबाट छोडियो। उनलाई थाइल्यान्डमा हुँदा पनि 2 चोटि अरेस्ट गरियो। थाइल्यान्डमा 2 चोटि अरेस्ट भएपछि ज्ञानेन्द्रले उनलाई पैसा पठाउन छाडेका थिए रे। त्यसपछि 2015 सालमा नेपाल फर्किएका थिए। पारस नेपाल फर्किएपछि परिवारसँग नजिकै छन्। पारस नेपाल फर्किएपछि भने खासै बदमासी गरेका छैनन्। पारसले एक अन्तर्वार्तामा भने अनुसार उनलाई राजा हुन खासै मन छैन रे। उनी आफ्नो जिन्दगी स्वतन्त्र रूपमा जिउन चाहन्छन् रे। यसो हेर्दा पनि उनी आफ्नै जिन्दगीमा खुसी देखिन्छन्। यो थियो पारसको जीवन र जीवनशैली। अब चर्चा गरौँ पारसको धन सम्पत्तिको बारेमा। पारसको बुबा अर्थात् युवराजा ज्ञानेन्द्र शाहसँग धेरै सम्पत्ति भए पनि पारससँग त्यति धेरै सम्पत्ति छैन रे। पारससँग एउटा बाइक, एउटा कार र एउटा अपार्टमेन्ट मात्र रहेको छ। पारस हार्ले डेभिडसन बाइक चढ्छन् जसको नेपालमा बजार मूल्य करिब 60 लाख रहेको छ। पारसको अर्को एउटा पुरानो भेन्टेज गाडी पनि छ जुन तपाईँहरूलाई थाहा पनि छैन होला। पारसको गाडीको नाम भने ट्राइम स्पिड फायर 1500 हो। त्यो कारको फोटो खिच्न पाइँदैन रे। त्यो कारको फोटो खिच्यो भने उनका बडीगार्डहरूले डिलिट गर्न लगाउँछन् रे। यो स्क्रिनमा देखिएको फुटेज चाहिँ नागरिक दैनिकका पत्रकारहरूले खिचेका हुन्। यो फोटो भने पत्रकारहरूले एक महोत्सवमा जाँदै गर्दा खिचेका थिए। फोटो खिचेर अलि उता जाँदा 2 जना व्यक्ति बाइकमा आएर पत्रकारहरूलाई फोटो डिलिट गर्न लगाए रे।
ती दुई व्यक्ति गएपछि पत्रकारलाई यो गाडी कुनै ठुलो मान्छेको हुनुपर्छ भन्ने शंका लाग्यो। डिलिट गरेको फोटो रिड्राइभ गरेर हेर्दा त्यो गाडीभित्र पारस थिए। त्यसैले पारसको गाडीको यो एकमात्र तस्विर हो।